मेरो चाहिँ म बिरामी हुनुहुन्छ अनि त्यही भएर अलिक नलगाउनु कारणले गर्दा अलिक मलाई आवश्यक पऱ्यो छातिनहरू त्यही भएर बिनाहरू खास तिम्रो आमालाई भएको के र तिमीलाई के हेल्प गर्नुपर्ने हो यस्तो लकडाउनको बेलामा अप्ठ्यारो छ समय सबैलाई के छ र भयो खास मेरो मम्मी चाहिँ किडनीको प्रब्लम भयो उहाँ चाहिँ डायलिसिस गराउनु भएको छ खास यो लकडाउनको कारणले गर्दाखेरि पसलहरू बन्द भएर मेरोमा अलिक मसँग पैसा पनि छैन अनि किन्नको लागि त्यही भएर अलिक खाद्यान्नहरूमा अलिक अभाव भइरहेको छ ए भाइ त्यस्तो समय छ र ल अहिले चाहिँ यो मैले घर खानलाई किनेको अहिले मैले तिमीलाई दिएँ मैले त्यस्तै आपत गर्नु पर्छ कि भनेर अब यही टोलमा केही अठ्यारो पऱ्यो भने कसैलाई सहयोग गर्छु भनेर मैले घरमा अलिकति केही राखेको छु म त्यो पनि दिन चाहन्छु ल हेर्नु त आमालाई नै हेरौँ ल यो चाहिँ लिएर खानु त होइन मेरो घर यहीँ तल हो मैले ढाँटेको होइन हजुर मेरो घर पनि जानु सक्नुहुन्छ ल हुन्छ नि त त्यहाँ मेरो त्यो अलिक के सामान छ तल निकालिदिएर राख त गाउँ समाजमा बस्दै गर्दा समस्याहरू भोगिरहेका मध्ये ओमकार टेलिभिजनका संरक्षक नवराज थपलियाले एउटा पुण्य कर्म गर्नको लागि अगाडि बढ्नु भएको छ हाम्रा टोल छिमेकमा पनि यस्ता प्रकारका घटनाहरू अवश्य पनि हुन सक्छन् हामीले आफ्नो घरमा आफ्नो आवश्यकताको निमित्त राखेका केही सामग्रीहरूबाट न आफ्नो टोल छिमेकमा कोही भोकै रहनु परेको छ कि यो विषयमा पक्कै सोच्नु पर्दछ हामी उक्त एउटा बिमारी जो दुईवटै किडनी फेल भएर डायलिसिसको क्रममा उपचार गरिरहेको र घरमा केही खान नपाएको र दुःख भएको कारणले गर्दा त्यस दुःख भएको कारणले गर्दा भौतारिँदै हिँडेको कुरा सुन्ने बित्तिकै हाम्रो घरबाट पनि केही दिउँ भन्ने भावनाको साथमा त्यसतर्फ अगाडि बढिरहेका छौँ Thank you.
के भएको हजुरलाई चाहिँ हुनुहुन्छ समस्या छ है हुन्छ धेरै समस्या छ नि हजुर मैले यसो सामान अलि लिएर यसो हजुरलाई दिन एक दुई दिन दुई चार दिन खानु पुग्ला हजुर मैले यसो सहयोग गरेँ हजुरको चाहिँ कहिलेदेखि यस्तो बिमारी हुनुहुन्छ म अहिले 5 वर्ष भयो हजुर यस्तो भएको अनि 5 वर्ष भयो अहिलेसम्म चाहिँ जे होस् सहयोग भनेको चाहिँ ऊ पनि छैन मिडिया एकचोटि मेरै देउरानीले पठाएको थियो उसबाट कोरियाबाट देउरानी पढ्नेले अनि एकदमै मेरो यो पेटको अपरेसन गर्नु पनि थियो यत्रो थियो पेट मेरो अनि पेट फुट्न लागेर त्यो के अरे हर्नियाको रोग भन्नुभयो डक्टरले अनि पेट फुट्न लाग्यो अब तपाईँ बाँच्नुहुन्न भनेर डक्टरले भन्नुभयो अनि तिनीहरू इमर्जेन्सी अपरेसन गरिदिनु भयो डक्टरले अनि मसँग पैसा पनि थिएन 1 रुपियाँ पनि अनि बहिनी मलाई यस्तो यस्तो भयो तपाईँले चिनेको नाताले मलाई सहयोग गरिदिनु न भनेको थिएँ मैले अनि त्यसो भनेपछि अनि कागजहरू पठाइदिएको थिएँ मैले अनि त्यसो भनेर अनि उहाँले पठाइदिनु भएछ कोरियाबाट 50,000 जति पठाउनु भएछ अनि यहाँको उहाँको चाहिँ तपाईँको किडनी सम्बन्धी समस्या भनेपछि त सरकारले पनि तपाईँलाई त सहयोग गरे होला डायलिसिस त फ्री नै हो तर मेरो रगतहरू चेक गरिरहनु पर्छ पिसिबीहरू अब यस्तो यो किडनाइटहरू कति बढ्यो के बढ्यो भने त्यसको चाहिँ अहिले लाग्छ नै 3500 जति एकचोटि चेक गर्दाखेरि अनि अहिले यो यस्तो लकडाउनको बेलामा तपाईँहरूको खास घर चाहिँ कहाँ हो यस्तो यो चाहिँ 4A4 भएको यस्तो दुर्गन्ध भएको म बाध्यताले बस्नु परेको छ यहाँ किन भन्नुहुन्छ भने अब मेरो अन्त फ्ल्याट सिस्टम छ म भाडा तिर्न सक्दिनँ धेरै होइन अब मेरो छोराले अब ज्यान काम गर्न छोरा एउटा छ ज्यान काम गर्न छोरै हस्पिटल जाउँ पनि छोरै अनि हेर्ने मान्छे मलाई छैन अनि त्यही कारणले अनि यहाँ भए चाहिँ अलिक भाडा सस्तो छ यहाँ चाहिँ 2500 छ अनि त्यही भएर अनि यहाँको घरबेटीले चाहिँ मलाई त्यति अलिक किचिज पनि गर्नुहुन्न उहाँ अलिक बुझ्ने हुनुहुन्छ यहाँको घरबेटी चाहिँ अनि त्यही कारणले मात्रै म यहाँ बसेको नत्र भने यो फोहोरमा मलाई खासै हुन यस्तो रोग अनुसार म यो फोहोरमा बस्न त नहुने नि हो तर के गर्नु मलाई बाध्यता छ होइन अब अन्तत फ्ल्याट सिस्टम 20,000, 10,000, 15,000 भन्छ अब आफ्नो हाइसोधै छैन बाँच्नु त के गर्नु मर्न नसक्दो रहेछ अहिले यो लकडाउन भइसके पश्चात अहिले त अब करिब करिब 2 हप्ता चान्चुन भइ नै पनि सक्यो हजुर यो बेलामा चाहिँ तपाईँहरू कसरी चाहिँ रहनु भएको छ के छ अब यस्तो लकडाउनको बेलामा धेर जस्तो त अब हस्पिटल जाँदालाई पनि धेरै धौधौ भएर अस्ति उल्टापट्टिको छिमेकी भाइको बाइक मागेर उहाँसँग साबर ल्याउनु न भोलि पर्छ छोराले काम गरेपछि तिरमला त भनेर उहाँ भाइसँग 2000 पैसा लिएर गएर ऊ गरेको त्यही दिन रगत किन्नु पनि भयो रगत पाइँदैन अब रगत नपाएपछि ल 2 पोका रगत लिनुहोस् भने 2 पोका रगतको 1,000 रुपियाँ तिरेर किन्यौँ अनि अहिले त औषधि पसलमै मेरो 5,000 जति ऋण भइसकेको छ एक ठाउँ 5,000 एक ठाउँ 5,000 फार्मेसीमै बसरी ऋण छ त्यही होला 15,000 जति ऋण अनि अहिले अहिले चाहिँ तपाईँको यो स्थानीय रूपमा चाहिँ यसरी ज्यामी गरेर यसरी रोग भएर यसरी बसेकाहरूलाई चाहिँ स्थानीय स्तरबाट चाहिँ तपाईँहरूलाई चाहिँ राहत दिने कार्यक्रम तपाईँहरूलाई सम्पर्क गराइसके छैन अथवा छैन वडामा अस्ति एकचोटि गएको थियो बाबुले 3 नागरिकताहरू लिएर गएको थियो त्यो त घरबेटी आएर कुरा गर्नुपर्छ भनेर भन्यो अनि यो फेरि अब यो खोलाको जग्गा रहेछ अनि यो घरबेटीले पनि गएर कुरा गरिदिएको छैन ए अनि गरिदिएको छैन हामीले घरबेटीको 2-3 दिन भइसक्यो अनुहार पनि देखेको छैन कि अनि त्यही भएर घरबेटी बुवालाई भन्न पऱ्यो हाम्रो यस्तो अवस्था छ बुवा तपाईँले नै हामीलाई सहयोग गर्नु पऱ्यो अब भनिदिनु पर्यो त्यहाँ वडा गएर भन्नु पऱ्यो भनेको मैले घरबेटी बालाई पनि देखेकै छैन कि अनि अब हाम्रो अहिले अहिले चाहिँ तपाईँलाई जस्तो अब यो मिडियाहरूको माध्यमद्वारा चाहिँ केही सहयोगहरू आइरहेछ हजुर अहिलेसम्म त छैन तपाईँको नम्बर तपाईँलाई कोही कसैले चाहिँ सहयोग गर्न चाहे यदि यो लकडाउनको बेला चाहिँ एकअर्कामा हिँड्न पाइँदैन अहिलेदेखि मुख्य भनेको यो यसै गरी छिमेकीहरूले कोही कसैले चाहिँ तपाईँहरूलाई चाहिँ यसरी सहयोग गर्न चाहनुभयो भने उहाँहरू सँगै छिमेकी हुनुहुँदो रहेछ होइन अब यदि चाहनुभयो भने उहाँ छिमेकीहरूले तपाईँलाई चाहिँ सहयोग गर्ने हो नत्र अब यदि तपाईँलाई चाहिँ कोही मान्छेले आएर सहयोग गर्न चाहे तपाईँको त यत्रो डायलिसिसको कुरा रहेछ होइन अस्पतालको कुरा नि भन्नुभयो यो बेलामा यदि कोही कसैले तपाईँलाई चाहिँ छिमेकीहरूभन्दा बाहेक कसैले सहयोग गर्न चाह्यो भने तपाईँको सम्पर्क नम्बर के हो बताइदिनुहोस्
मेरो नम्बर त फोन नम्बर मलाई कन्ठै छैन, मैले पढेको पनि छुइनँ होइन, मोबाइल त छ तर आएको फोन उठाउन आउँछु। अब मैले एकअर्कालाई फोनको नम्बर दिनै आउँदैन। मैले अस्ति नै एकचोटि चाहिँ यो के अरे पेप्सिकोलाको ब्याङ्कको खाता खोलेको थिएँ, ब्याङ्कको खाता मात्रै खोल्यो, अब लगेर 5-10 हजार पनि लगेर राख्नु पनि सकेको छुइनँ। 5 महिना भइसक्यो त्यो ब्याङ्कको खाता खोलेको, त्यो ब्याङ्कको खाता साता सबै बाबुलाई मात्रै थाहा छ, मलाई केही पनि थाहा छैन। अनि अब मलाई चाहिँ के हो भने पैसा निकाल्न तपाईँको सिग्नेचर बिना पैसा निकाल्नु मिल्दैन भन्नुभयो। अनि अब मलाई त अब म त अहिले धेरै गाह्रो भयो भने उसमा राख्नुपर्ने हुन्छ भेन्टिलेसनमा, अनि त्यही भएर म त्यस्तो कारणले म आउन सक्दिनँ। मेरो सब पैसा निकाल्ने चाहिँ मेरो छोराले गर्छ, म निकाल्न मैले अब आफू त आइसी रुममा कतिखेर यो रोग अहिले म यतिको बोल्न सकेको छु, अलि बाह्र मलाई गाह्रो भयो भने त म त अब अक्सिजन दिएर राख्नुपर्ने हुन्छ, अनि त्यतिखेर त म यहाँ पैसा निकाल्नु ब्याङ्कमा आउन सक्दिनँ। अनि त्यस कारणले अनि मेरो छोराकै नाममा तपाईँको छोराको र तपाईँको चाहिँ तपाईँको सम्पर्क सूत्र हामीले टेलिभिजनमा राखिदिएका छौँ, कोही कसैले तपाईँलाई चाहिँ सहयोग गर्न चाहे भने, जस्तो अहिले भर्खरै मैले भने तपाईँलाई तपाईँको अहिलेको समय भनेको लकडाउनको समय छ, छिमेकीहरूले यदि कसैले चाहिँ तपाईँहरूलाई देख्नुभयो, छिमेकीहरूले तपाईँलाई सहयोग गर्न चाहनु हो भने त्यो सम्भावना छ। अर्को सरकारको नियम बन्दैछ, सरकारले जुन तरिकाबाट चाहिँ तपाईँहरू जस्ता जो चाहिँ विपन्न वर्गहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब दुःख पीडामा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सरकारले नै जुन एउटा नीति नियम बनाएर अगाडि बढाउँछ, र यदि तपाईँलाई अब अहिले एज अ ओमकार टेलिभिजनको माध्यमद्वारा कोही कसैलाई केही भन्न चाहनुहुन्छ, तपाईँको सम्पर्क सूत्र हामीले टेलिभिजनको स्क्रिनमा राखिदिइसकेका छौँ, यदि तपाईँले चाहिँ केही भन्न चाहनुहुन्छ अहिले टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई, केही सहयोग आवश्यकता छ, जस्तो अहिले यदि तपाईँलाई चाहिँ जुन यो अहिले केही दिनको लागि पुग्ने खाना जो तेल दाल चाउचाउ चामल तपाईँलाई चाहिँ दिनुभएको छ उहाँहरूले, यदि कोही कसैले दिन चाहनुहुन्छ भने अथवा केही भन्न चाहनुहुन्छ? हजुर, मलाई त अब भन्न त म त केही भन्न त अरू त के चाहन्थेँ, अब मेरो श्रीमानको नि अवस्था धेरै लाजुक छ, उहाँ अब बिरामी भएको 14-15 वर्ष भइसक्यो, उहाँले त मलाई घरमा हेर्न सक्नुभएको छैन होइन, उहाँलाई उल्टो हेर्नुपर्ने आवश्यकता छ। मलाई त उहाँहरूले छिमेकीहरू दाजुभाइ दिदीबहिनीहरू सबैले सहयोग गर्नुहुन्छ भने मेरो लागि उहाँहरूको लागि धेरै धेरै धन्यवाद होइन, मलाई त सहयोग गरिदिएकोमा धेरै राम्रो, जति पनि अहिले यति उहाँहरूले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। म त एकदमै पीडित हो होइन, हेर्नु मेरो बालक बच्चा मैले कति दुःख काटेर पढाएँ, मेरो छोराछोरीमा कति आफै ज्यान काम गरेर हिँडेको मान्छे अचानक यस्तो भयो, मेरो छोराले पढ्न पाएन, मेरो छोराले पढ्दा पढ्दै मलाई ज्यान काम गरेर हुर्क यत्रो जे भने डायलिसिस अहिलेसम्म मेरो छोराले गरेको छ, आफन्त भने मेरो त्यति साह्रो कोही पनि छैन, न सबै दुःख पाएको छोराले गरेको छ दुःख, हजुर छोराले धेरै दुःख गरेर मेरो छोरा कति भोकै हिँड्यो, कति खानै नपाएर कति भोकै हिँड्यो, म त हेर्नु कति दुःख काटेर मलाई हस्पिटलमा 2 दाइले एकदमै सहयोग गर्नुभयो, म मरिसकेको मान्छे उहाँले 1 सहयोग गर्नुभयो, उहाँले किडनी ट्रान्सप्लान्ट गर्नुभयो, उहाँ जोरपाटी बस्नुहुन्थ्यो ठकुरी दाइले, उहाँले धेरै हामीले खाना नपाउँदाखेरि उहाँले सहयोग गर्नुभयो, कति दुःख काट्यो कति दुःख काट्यो कति दुःख भयो, अहिले पनि तपाईँको घर चाहिँ कहाँ छैन, हाम्रो काप्रे त्यहाँ जग्गा जमिनहरू त होला नि, जग्गा हाम्रो छैन, जग्गा छैन छैन भन्नु हुँदैन, 4 जग्गा छ, घडेरी छ एउटा, त्यो घडेरी पनि अब हामीले बेच्नुपर्ने अवस्था आएको छ होइन, गाह त गइरहेको छ, त्यही घडेरी भए पनि अब उपचार गर्नै नपाउँदाखेरि त त्यही घडेरी भए पनि बेच्न लागेको थिएँ मैले, अनि मैले कान जम्मा 2 लाख रुपियाँ आउने भयो, अनि 2 लाख जब के आउँछ अरे 2 लाखले, मैले किडनी फेर्नको लागि कति सहयोग माग्न भनेर मैले मिडिया बोलाउनु कति कोसिस गरेँ, तर नम्बर मैले काहीँ पनि पाइनँ कि, काहीँ पनि पाइनँ, अनि त्यहाँबाट मेरो आफ्नो चिनेको मान्छे पनि त्यस्तो कोही पनि छैन, हाम्रो यस्तो अब गरिदिने खालको अहिलेसम्म हामीले कोही भेटेको पनि छैन, अनि बाबुले कहिले काहीँ ज्यान काम गर्ने, कहिले हामी भोक भोकै पनि कति बसाएको छ, अब कहिले ग्यास हुँदैन, कहिले के हुँदैन, कहिले गाह्रो हुन्छ, हामी त यस्तो त कति भोकेको छ भोकेको छ होइन, तर यस्तो चाहिँ जीवनमा कसैलाई पनि नपरोस्, आफूलाई मार्न आउने शत्रुलाई पनि, म त त्यही नै भन्छु, हजुरहरू आउनुभयो धेरै धन्यवाद हजुरहरूलाई, र अनि मलाई पनि गर्न जति पनि गर्न चाहनुहुन्छ उहाँहरूले सहयोग गरिदिनु भएकोमा उहाँहरूलाई धेरै धेरै धन्यवाद, जति गर्नुभयो हजुरहरूले गर्नुभयो, अब गर्नेहरूलाई पनि भन्छु कि गरिदिनु भयो भने धेरै हामी तपाईँको यो सूचना तपाईँलाई परेको समस्या हामी टेलिभिजनबाट हामी प्रस्तुत गरिरहेका छौँ, र जस्तो अहिले ओमकार टेलिभिजनका संरक्षक जो नवराजजीले
त्यहाँ सुन्ने बित्तिकै हामी बसेर केही कुराकानी गर्दै थियौँ, त्यहाँ सुन्ने बित्तिकै जब यहाँ हामी आइपुग्यौँ होइन, उहाँलाई चाहिँ उहाँको परिवेश के छ बुझ्न आउँदाखेरि यहाँसम्म आइपुग्यौँ हामीले, तपाईँलाई तपाईँका यी गतिविधिहरू जस्ताको तस्तै हामीले प्रस्तुत गरिदिएका छौँ, कसैले सहयोग गर्नुहुन्छ र ओमकार टेलिभिजनको तर्फबाट पनि तपाईँलाई 3 बोरा चामल हामी ल्याइदिन्छौँ र त्यसलाई आवश्यक पर्ने दाल लगायत अन्य के हुन्छ त्यो व्यवस्था गरेर तपाईँलाई गरिदिन्छौँ। अरूले पनि कसैले गर्न चाह्यो भने हामी तपाईँसँग फेरि सम्पर्क गरेर तपाईँसँग फेरि आउँला है, राम्रोसँग बस्नु होला अहिलेको यो समयमा, किनभने फेरि बाहिरतिर पनि जताततै यस्ता सहयोगका कुराहरू लिएर फेरि बाहिर हिँड्न थाल्यो भने लकडाउनको चाहिँ जुन एउटा चाहिँ ऊ छ अहिले महामारी फैलियो यदि भन्ने समस्या छ, हामीले बस्दाखेरि पनि सकभर तपाईँहरूको अब यहाँ त मैले देखेँ बाहिरतिर एकदमै धेरै दुर्गन्ध नै बढी चाहिँ मैले यहाँ देखेँ, एकदमै आउँदाखेरि पनि अत्यन्त कठिन छ यहाँ, यस्तो अवस्थामा पनि तपाईँ यसरी चाहिँ रोगी मान्छे यसरी बस्नु परेको परिवेश छ, यसलाई चाहिँ अलिकति ख्याल गर्नुहोला आफ्नो चाहिँ यहाँ घरभित्र पनि सुरक्षित तरिकाले रहनुको लागि अनुरोध गर्छु है। हस् हस् त नमस्कार, सबै दर्शकहरूलाई भन्छु म सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, हजुरहरू सबैलाई सबैले मेरो लागि सहयोग गरिदिनु होला, यति भन्दै बिदा माग्छु, धन्यवाद। हजुर, उहाँको यो अवस्था हामीले देख्यौँ, लकडाउनको समय छ, जीवनमा सायद हामी त आफ्नो घरमा सेल्फ क्वारेन्टाइन बस्यौँ होला, सुरक्षित बस्यौँ होला, तर एउटा सानो कोठा उहाँकै शब्दमा हामीले सुनिसक्यौँ कि धेरै रकमहरू तिरेर भाडामा बस्न कठिन छ, तर पनि हामी अहिले यसरी यो ठाउँमा यसरी बसिरहेका छौँ भनेर। कतिजना परिवार हजुरको? अहिले हाम्रो परिवार चारजना, चारजना यही कोठामा बस्नुहुन्छ हजुर, अहिले श्रीमान चाहिँ घरमा जानुभएको छ, घर जानुभएको यही लकडाउनको कारणले गरेर उहाँ चाहिँ उही गाउँमै रोकेर बस्नु भएको छ। हजुर हेर्नुहोस्, यो एउटा कोठा जहाँ यसरी उहाँहरू बसिरहनु भएको छ र स्थानीयहरू ले यहाँ आएर थोर बहुत केही भए पनि सहयोग गरौँ भनेर अहिले खानाको लागि त उहाँलाई सहयोग गर्न केही अन्य व्यक्तिहरू पनि यहाँ आइपुग्नु भएको हामीले देखिसकेका छौँ र उहाँहरूलाई पनि देख्दै यो बाहिरतिरको दृश्यलाई पनि हामीले हेर्नै पर्छ कि यस्तो खालको कठिन यस्तो फोहोर अनि दुर्गन्धको स्थल छ यहाँ र यस्तो हुँदा बिमारीहरू बसिरहेकाहरूलाई कति गाह्रो परिरहेको होला यो कुरा सायद हामी घरमै बसेर अहिले सेल्फ क्वारेन्टाइनमा बसिरहेको व्यक्तिले ध्यान दिनुपर्छ। त्यति मात्र होइन, अहिले यतिखेर जो हामी स्थानीय स्तरमा स्थानीय निकायको तर्फबाट चाहिँ जसले सहयोग गर्नुपर्ने र आफ्ना टोलमा आफ्ना छिमेकमा भएका दुःखीहरूलाई ख्याल गर्नुपर्ने विषयवस्तुलाई पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो हामीले अनुभूति गरेका छौँ। जहाँ चाहिँ अस्त व्यस्त छ बाहिरको यो दृश्यहरू तपाईँ हामीले देखिरहेका छौँ र उहाँसँग कुराकानी गरेर जब बाहिर निस्किने बित्तिकै यहाँ केही अन्य व्यक्तिहरू पनि सहयोगको लागि आउनुभएको मैले देखेँ। म उहाँसँग के हो त कहाँबाट आउनुभयो तपाईँ चाहिँ? हामी पेप्सी कोला प्लान्ट स्थानीय यहीँ स्थानीय हुनुहुन्छ। यो कुरा सुनेपछि तपाईँहरूलाई पनि गएर केही गरिहालौँ जस्तो लाग्यो? हामीले यो सुनिसके पछाडि अनि नम्बर टिपेर फोन गरेर यहीँ छिमेकी भा नाताले हजुर यस्तो अवस्थामा हामीले सहयोग गर्नुपर्छ भन्ने भावना राख्दै ए तपाईँहरूले चाहिँ जस्तो आफ्नो टोलमा भएका त्यस्ता केही कुराहरूलाई चाहिँ हामीले पनि सहयोग गरौँ, कुनै के संस्थाबाट हो तपाईँहरू? हामी क्षमादेवी ग्रुप अन्तर्गत हो, हामी सबै क्षमादेवी ग्रुपकै मेम्बरहरू छौँ हजुर, र अब हामी यस्तो अगाडिमा जो नजिक बसिरहेका छौँ उनीहरू हामी सबै सल्लाह गरेर केही सहयोग गरौँ र यो खाद्यान्न र केही पैसा हजुर गरौँ भन्ने हिसाबले हामी यहाँ आइपुगेका। धन्यवाद। आफ्नो टोल छिमेकमा भएका यो मात्रै होइन, किनभने अरू पनि हुनसक्छन् होइन, यो तपाईँले सहयोग गर्नुभएको छ, अन्य यस्ता कुराहरूलाई पनि ख्याल गर्नुहोला र तपाईँको सहयोगी भावप्रति म आभार प्रकट गर्न चाहन्छु। उहाँसँग यति कुराकानी गरिसके पश्चात हामी यहाँबाट फर्क्यौँ र यदि तपाईँहरू पनि यो कुरामा जस्तो बाबु चाहिँ यहाँले आमालाई चाहिँ यति सेवा गर्नुभएको रहेछ, आमाले आफैले भन्नुभयो होइन, के छ कहिलेदेखि हो यस्तो परिरहेको, कतिको कठिन भइरहेछ, के छ? यस्तो भएको चाहिँ 5 वर्ष भयो हजुर, अस्तिसम्म चाहिँ सहजै थियो, अहिले चाहिँ अलिक यो बन्द कारणले गर्दा नि अनि गर्दा नि अलिक कठिनै भयो, कामहरू पनि भइरहेको छैन हजुर, त्यही भएर जे होस् तैपनि सहयोग कतिको गरिरहनु भएको छ स्थानीय अथवा छरछिमेकहरूले? छरछिमेकहरूले नि सहयोग त दिइरहनु भएको छ, अनि प्लस बाहिरबाट नि एउटा सप्तरङ्गी भन्ने मिडियाबाट नि एकचोटि उता दिदीले बाहिरबाट पैसा पठाइदिनु भएको थियो अनि त्यो पैसा नि ल्याएर हामीलाई दिनुभयो र उहाँहरूले नि सहयोग गर्नुभएको थियो, दुःख जिलो गरेर जे होस् अहिलेसम्म आमालाई चाहिँ उपचार गराइरहेको छ हजुर, आमाको सेवा गर्नुपर्छ है त। हजुर ल अगाडि बढ्यौँ र यति भन्दै हामी यहाँबाट फर्किँदैछौँ
र यो क्रममा म हाम्रो ओमकार टेलिभिजनका संरक्षक नवराज थपलिया जसले आज ओमकार टेलिभिजनलाई यो ठाउँसम्म लिएर आएर यसरी चाहिँ सेवाको भाव र यहाँ उहाँ आउने बित्तिकै अन्य व्यक्तिहरूलाई पनि हामीले देख्यौँ यो जुन प्रेरणाको जुन एउटा प्रयास गर्नुभएको छ नवराजजी तपाईँकै टोलमा चाहिँ यस्तो खालको कुरा रहेछ योभन्दा अगाडि थाहा थिएन मेरो घरबाट यसो बाहिर निस्किँदा त्यहाँ मेरो एउटा पानी छानी 1400 सिटर म किन्न आएको थिएँ हजुर त्यहाँ किन्न आउँदाखेरि सामान किन्दा किन्दै एकजना भाइ आउनु भएर जो पीडितको छोरा हुनुहुँदैछ हजुर उहाँ आउनु भएर मेरो यस्तो यस्तो समस्या भन्नुभयो अनि त्यो के छ त भनेर म उहाँको घरमै नजिकै हुनुहुँदैछ त्यो कारणले गर्दाखेरि मेरो पनि पेप्सिकोला घर भएको र उहाँको पनि पीडित पनि पेप्सिकोला भएको भएर म त्यो ठाउँमा आइपुगेँ अनि उहाँलाई मैले सहयोग जे जति जे सकेँ त्यो सहयोग गर्दा गर्दै एउटा संस्था पनि आएर उहाँले पनि दिनुभयो अब दिन चाहने जतिलाई अब हाम्रो ओमकार मार्फत भन्दा नि हामीसित पनि उहाँको नम्बर छ हामी पनि प्रयास गर्ने होला म एउटा ओमकारको संरक्षक भएको कारणले गर्दाखेरि जे जति दिन चाहनुहुन्छ आफ्नो घर छिमेकमा यो लकडाउनको अवस्थामा अहिले यहाँ मात्रै जस्तो यो ठाउँमा तपाईँले गर्नुभयो भने एउटा प्रेरणा तपाईँले दिनुभयो किनभने अहिले चाहिँ राहत कसैले सङ्कलन गर्ने सहयोग उठाउने त्यो गर्न पाइन्न यदि अब सरकारले पनि त्यो काम चाहिँ एकद्वार प्रणालीद्वारा गर्दैछ होइन त्यसमा चाहिँ वा ऊ सरकार नआइपुगुन्जेलसम्मलाई आफ्नो गाउँठाउँमा परेका कसैको दुःख छ भने चाहिँ त्यसलाई चाहिँ छिमेकी नै मिलेर सहयोग गर्नुपर्छ भन्ने त पक्कै नै पर्छ किनभने सरकार आइपुग्नुभन्दा अगाडि सरकारले डाटा कलेक्सन गर्दा गर्दै मान्छेलाई खाना नपाएर मान्छे मर्नुभन्दा अगाडि छर छिमेकीले मेरो टोलमा मैले गरेँ भने अरूको टोलमा नै अरूले गरौँ भन्ने मैले प्रेरणा दिन चाहेको हो अब त्यो त उहाँ मान्छेहरूको आवश्यकता हो आवश्यकता अनुसार सरकार आउनुभन्दा अगाडि छरछिमेकीले गरेर केही बिग्रिँदैन भन्ने मेरो अहिलेको समयमा यही नै हो यही सन्देश दिनुहुन्छ राम्रो प्रयास गर्नुभएको छ तपाईँप्रति आभार प्रकट गर्न चाहन्छु मैले यहाँ चाहिँ नवराजजीको पिताजीलाई पनि देखेँ संस्कार त राम्रै दिनुभएको रहेछ छोरालाई कमसेकम आफ्नै टोलमा चाहिँ कसैलाई दुःख पऱ्यो यदि भने यहीँबाट केही सहयोग गरिदिउँ भनेर चाहिँ उहाँले गरिदिइहाल्नु भयो हामी अगाडि बढ्दा बढ्दै हुँदाहुँदै त्यहाँ चाहिँ सँगै बस्दा बस्दै उहाँले गर्नुभएको छ तपाईँ पनि सँगै आउनुभयो के छ बुवा यो अवस्था देख्दा के लाग्यो तपाईँलाई सर्वप्रथम म ओमकार टेलिभिजनप्रति आभार प्रकट गर्छु किनभने तपाईँले यही टेलिभिजन मार्फत जुन एउटा सन्देश फैलाइदिनु भयो र यहाँ हामी पनि अब थाहा थिएन हामीलाई पनि थाहा नभएको हुनाले अब छोरो यहाँ बाहिर पहलतिर गएर कहाँबाट कुन माध्यमबाट चाहिँ उसले चाहिँ यस्तो कुरो थाहा पाएछ र मलाई उसले भन्यो बुवा यसो चाहिँ यहाँ रहेछ अब यस्तो सहयोग गर्नु पऱ्यो भयो के गर्ने भनेर भन्दा मैले पनि तैँले राम्रो कुरा सिक्यो के जा गरिसु हो म पनि जान्छु होइन म पनि हेर्छु एकताल के कस्तो रहेछ भनेर म पनि आउन पाएँ र सेवा गर्न पाउनु आएर मैले जुन एउटा बिरामी नै जुन जथो हुनुहुन्छ उहाँ भिजा दुइटै अब किडनी फेल भइसक्यो भन्ने सुनि मैले यहाँ आएपछि पनि र त्यो प्रत्यक्ष आफै देख्न पाइयो कि यसो कोठामा बस्नु भएको रहेछ अब त्यो त अब यहाँ टेलिभिजन मार्फतै तपाईँले थाहा पाउनुहुन्छ सबै भनौँ सबै मानिसहरूले अब अहिले जुन अब मैले संस्कार दिएको झन् भन्ने कुरा हाम्रो उपकार ध्वनिका प्रबन्ध निर्देशकले जुन भन्नुभयो त्यो त हामी सबैले एउटा जन्मेपछि एउटा कर्म त गर्नै पर्छ आफ्नो टोल छिमेकमा कसैको दुःख देखियो भने सेवा गर्नुपर्छ त्यो एकदम एकदम मैले मात्रै होइन अन्य कुनै पनि ठाउँका जुन भनौँ काठमाडौँ नगरमा जुन बस्नु भएको छ उहाँहरू त अब धेरै जागरुकहरू हुनुहुन्छ र उहाँहरूले पनि त्यस्तो समस्याहरू देख्नुभयो भने हामीले जे जस्तो गर्न सक्यौँ त्यस्तै एउटा पानी थोपा थोपाबाट समुद्र बन्छ भने जस्तै हामीले दिएको अलिकति केही सहयोग एउटा सहयोगले उहाँलाई धेरै नै राहत हुन्छ भन्ने मैले महसुस गरेर यो ठाउँमा आएर हामीले चाहिँ अहिले थोर बहुत केही सहयोग गर्नुभयो हौ अब त्यसमा चाहिँ अन्य यहाँका टोलवासीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु कि तपाईँहरूले पनि सबले यो टेलिभिजन जुन हेर्नु हो त्यसमा त्यो नम्बरहरू पनि छ स्क्रिनमा उहाँको फोटो साइज सबै त्यो दिएको छ त्यो हेरेर सक्रिय सहयोग गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्दछु दर्शकवृन्द अहिले एउटा जस्ताको तस्तै म पेप्सिकोला पुगेको थिएँ र यो पेप्सिकोला आइपुग्दाखेरि म ओमकार टेलिभिजनका संरक्षक नवराज थपलियालाई सानो यो बेलामा हामी के गर्न सक्छौँ भनेर छलफलको लागि आइपुगेको थिएँ आउँदा आउँदै एउटा घटना हामीले देख्यौँ र अहिले यो अवस्था तपाईँले चाहिँ यो ठाउँ तपाईँले देख्नु भएको छ मैले तपाईँलाई यहाँको सम्पूर्ण वस्तु अवस्था तपाईँहरूमा प्रस्तुत गरिदिइसकेको छु के भनेदेखि लकडाउनको समय छ अहिले महामारी विश्वव्यापी रूपमा महामारी फैलिएको छ आफू आफ्नो घरमा सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ बाहिर निस्केर हिँड्नु हुँदैन घरमै बस्नुपर्छ तर त्यो भन्दै गर्दा घरमा बिहान बेलुकाको समयमा आफू घरमा बस्दाखेरि कति पीडा भइरहेको छ हामीले करिब यो 12-15 दिनको अन्तरालमा हामी आइसकेका छौँ लकडाउन भएर र यो अवस्थासम्म आफूले भोगेको कुरा घरमा सामग्रीहरू नहुँदाखेरि कति हामीलाई पीडा भयो कति हामीले चाहिँ त्यो लकडाउनभित्र बस्दाखेरि तर समाजमा यस्ता घटनाहरू पनि रहेछन्
समाजमा यस्ता घटनाहरू यो त काठमाडौँको पेप्सिकोला जो यो चाहिँ अलिकति सुविधा सम्पन्न क्षेत्र पनि हो यहाँ त यस्तो विपत्ति मैले देखेँ भने गाउँ गाउँमा कति होला हामी नेपालीहरूको एउटा पहिचान त्यही नै होस् हुन त हाम्रो सरकारले जुन एउटा नीति नियम बनाएर अगाडि बढाएको छ त्यसलाई हामीले सम्मान गर्नुपर्छ हामी यही देशका नागरिक हौँ तर पनि सरकारको जुन एउटा विधि विधान अनुसार हुन त अहिले अत्यन्त छिटो छिटो गरेर सरकार अगाडि बढिरहेको छ यदि नसक्दाखेरि सरकारलाई हामीले सहयोग गर्ने तर छिमेकमा कोही मरिरहेको छ छिमेकमा कोही पीडित भइरहेको छ भने पैँचो गर्ने हाम्रो चलन छ बरु अर्को केही व्यवस्था भएपछि हामी केही गरौँला तर गाउँमा परेको छिमेकमा परेको सहयोगलाई चाहिँ जस्तो नवराजीले नजिकै घर छ भन्ने बित्तिकै ओहो ल जाउँ जाउँ त्यसो भए हामी सहयोग गरौँ भनेर उहाँले यहाँ आउनुभयो यहाँ आएर वस्तु अवस्था पनि देख्यौँ जस्ताको तस्तै तपाईँहरूमा हामी ओमकार टेलिभिजनको माध्यमद्वारा कोही कसैसँग हामीले चाहिँ लिएर दिने गर्दैनौँ कसैले दिन चाहन्छ कसैले दिइरहेको छ यदि भने र काहीँ त्यस्ता कुराहरू छन् भने हामीले सुसूचित गराउने हाम्रो जिम्मेवारी र अहिले यहाँ आएर यहाँको अवस्था तपाईँहरूमाझ प्रस्तुत गरेका छौँ हामीले पीडितका सम्पर्क नम्बरहरू तपाईँहरूमाझ सार्वजनिक गरिदिएका छौँ यदि तपाईँको सम्भावना मिल्ने छ भने सहयोग गर्नुहोस् र अर्को अर्को महत्त्वपूर्ण कुरा के भने धेरै टाढाको धेरै सहयोग गर्छु भनेर सपना देख्न जरुरी छैन तर आफ्नै टोल छिमेकमा कोही पीडित छ कि त्यो कुरा कमसेकम आफ्नै टोल छिमेकमा चाहिँ सरकारको जुन एउटा स्थानीय निकायको चाहिँ नियमअनुसार उहाँहरूले कर्म गर्दै गर्दाखेरि उहाँहरूलाई सहयोग गर्नु हाम्रो दायित्व हो सकिन्छ सरकारको जुन एउटा चाहिँ स्थानीय सरकारको चाहिँ कर्मलाई साथ दिनलाई तपाईँहरू हातेमालो गर्नुहोस् यदि त्यो उहाँहरूले गर्दै हुनुहुन्छ तर छिमेकमा कोही पीडित भइरहेको छ भने तत्काल हामीले चाहिँ केही सहयोग आफ्नो क्षेत्र आफ्नो टोललाई भने हातेमालो गर्दै एक आपसमा चाहिँ सहयोगी भाव अगाडि बढाउँ ओमकार टेलिभिजन जहाँ जान्छ जस्ताको तस्तै जे छ त्यसलाई यसै गरी प्रस्तुत गर्छ बरु प्राविधिक रूपमा केही त्रुटिहरू भएका छन् भने पनि हामी क्षमा चाहन्छौँ हामी छिटोभन्दा छिटो यी गतिविधि तपाईँहरूमा प्रस्तुत गरिरहेका छौँ र अब ओमकार टेलिभिजनले फेरि अहिले भर्खरै हामीले यो कार्यक्रम गर्दै गर्दा जो ओमकार टेलिभिजनले नै एउटा आश्रम जो संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णेश्वर नगरपालिकामा रहेको संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा 48 अशक्त असहाय बालबालिकाहरू छन् त्यहाँ स्थानीय निकायले थोरै केही गरेको छ तर 48 बालबालिका एउटै कम्पाउन्डभित्र बस्दाखेरि कतिको कठिन होला त्यो सुन्ने बित्तिकै अब हामी त्यस क्षेत्रतर्फ पनि खानको लागि अभाव भइरहेको छ भन्ने ओमकार टेलिभिजनमा एउटा खबर आइसके पश्चात अब म त्यसतर्फ जाँदैछु केही बेर पछाडि म फेरि त्यहाँको पनि अवस्था के छ तपाईँहरूमाझ जस्ताको तस्तै प्रस्तुत गर्नेछु अहिलेको लागि भने ओमकार टेलिभिजनको अभियानमा जोडिनुभएका नवराज थपलिया जसले आफ्नो छिमेकमा जुन एउटा प्रशंसा कार्य गर्नुभएको छ र ओमकार टेलिभिजनका धेरै क्षेत्रमा धेरै संरक्षकज्यूहरू हुनुहुन्छ सबैले आफ्नो क्षेत्रबाट सहयोग गरिरहनु भएको भन्ने समाचार प्राप्त भएको छ म तपाईँहरू सबैप्रति आभार प्रकट गर्न चाहन्छु र सकभर हामी अहिलेको विपदको बेलामा छिमेकको लागि सहयोगी हात तपाईँहरूमा मलाई त सन्चै छ तपाईँको अवस्था कस्तो छ यो कुरामा म तपाईँहरूसँग भन्न चाहन्छु यदि तपाईँहरूलाई कुनै समस्या परेको छ त्यस्तो केही छ भनेदेखि म तपाईँहरूलाई भन्न चाहन्छु म त ठिकै छु यो बेलामा म तपाईँको सहयोग गर्न चाहन्छु म ठिक छु तपाईँको अवस्था कस्तो छ यदि अप्ठ्यारो छ भन्ने भन्नुहोला हामी तपाईँको साथमा सम्बन्धित निकायलाई जोड्ने प्रयास गर्नेछौँ